लो मेरे ऋतिक भाई, बाय बाय। रैंकी भाई द्वारा गाड़ी सब के हुई। हेलो एंड नमस्ते सबैजनालाई, वेलकम ब्याक टु माई युट्युब च्यानल। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। र भन्नाले हुन्छ नि लाइक ब्लग सुरु हुनुभन्दा अगाडि विली हानेर फाँडिदिइरहेको छु रोले। सायद आज छन् हाम्रो है भट्टे, अनि यता छ हाम्रो ऱ्याङ्की भाइ। चारटे ब्लग छ है हाम्रो। आमामा केटाहरू हुके गरे है, सुरु हुनुभन्दा अगाडि केटाहरू जङ्गेर वहाँ उडाइदिएर हावाहरू उहिले हान्दिचर गरे पाले पालो रोकेर झार त चारटे राई धरि जङ्गिरहेको अब चाहिँ हावामा चाहिँ बाइक त्यस्तो भयो। अस्ति चारटे राईको होइन, बाइकको रिमै फुस्केको क्या डाइरेक्ट। हामी चाहिँ आज होइन तपाईँलाई प्लान भनिनँ, तपाईँहरूलाई प्लान भनिनँ मैले है। हामी चाहिँ आज एङ्जा कोर्ट जाँदैछौँ। आज हामी 1, 2, 3, 4, 5 टर्निङ 6 छौँ होइन। लाइन यो डिस्टेन्स मेन्टेन्स गरेर हिँडेर पनि 6-7 मिटर पछाडि हिँड्नुपर्ने हो। हामी 1 मिटर कि 2 मिटर टाढा छौँ होइन। एक्सिडेन्ट भएर हुँदा पनि हुन्छ नि, बचिन्छ नि त पछाडिको मान्छेले अगाडिकोलाई फेरि। चारटे दाइलाई मैले उछुनेर आएको छु अगाडि होइन, लाइनमा लाइनमा। हाम्रो चारटे ब्लग्सलाई सब्सक्राइब गरौँ केटा हो है, गर्नुभएको छ होइन होइन, माया गरिदिनुपर्छ सबैलाई होइन। यस्तोबाट हिँड्न हुन्न, सरी गाइड, सरी सरी सरी। सरी गाइड सरी है, त्यस्तोबाट हिँडाएँ मैले। के भन्छ यार यो ठाउँलाई, शीतल देवी। हामी चाहिँ लाइन वाइज हिँडिरहेको छौँ, केटाहरू अलि पछाडि छन्। आमा यो भिहार लचक लचक भएको क्या, लचक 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 भइन्छ क्या। अब यो टी सर्टमा कि होइन, यतापट्टि कालो मात्रै, यतापट्टि सेतो मात्रै होला भनेको त यहाँ त यस्तो बवाल चिन्ह रहेछ क्या। अब ओ छोराले ठडाइदियो ठडाइदियो, हाते मलाई ठडाउँछ भने जोल्डिङले खसालिदियो। हेर्न फेरि अस्ति भर्खर एक्सिडेन्ट भएर आएछ है, एक्सिडेन्ट भएर पनि सबै खुट्टामा अझै दाग छ कि। हामी चाहिँ होइन यो काउँडा कटेर पनि यता काउकोडा कटेर पनि यता आइसकेको छ। यो के भन्छ यो ठाउँलाई अहिले म बुझेर भन्छु होइन। हेर्न केटाहरू लफङ्गा लफङ्गा पारा गर्थ्यो हामी, पुरै खाल्टै खाल्टो छ ल पिचमा नि बाटोमा। भ्याउन्न भ्याउन्न भाइ भ्याउन्न, यसले भ्याउन्न पेल्छ त्यसले। आम खोली भ्याउनै पर्यो, आम खोली कत्रो टडक आइदिएको घुम्तीबाट। मासम्म हाम्रो घुम्ती हान्दै गएको यता जाने रहेछ अन्त। ड्राइभर भाइ बिस्तारै चलाउ होइन केटा हो, बिस्तारै चलाउनु पऱ्यो। यत्रो सानो बाटो छ, अहिले हामीले घुम्ती हान्दै गएको त टडकमा लम्मै ठोकिन्छ त। बिस्तारै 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 होइन होइन एउटै दिमाग चल्छ फेरि दुइटैको भोलि। पहिला होइन मैले माइक एडप्टर र माइक नकिन्दा होइन, गोप्रो अपडेट नगर्दा कस्तो हुन्छ भने होइन, कुदाको बेलामा बोल्ने अनि केही नसुन्ने नि के भाम भोलि। हावा मान्छे अब आम बोली, मलाई बुढोले हावा पानी छ्याप्थ्यो होइन, अब मेरो सुरुवात गर्ने पालो बुढाहरूको। हाम्रो नि डट हुन्छ के कम होइन केटा। एकछिन हामी स्टन्ट हानौँ न, जाऊँ आज
आम्फुलीहरूले कुका खान हात योमा त ढुक्क स्टेबिलाइजिङ हुन्छ केटा हो होइन त्यही भएर नचिन्ता है त बिहारको ह्यान्डल हल्लिएको होइन मामपुलले आफ्नै ह्यान्डल हल्ले जस्तो लाउने क्या अहिले त मनै खोलेर फुल बुटे रातो चारीमा तिमी राम्री देखिन्छौ राम्री देखिन्छौ होइन तर यहाँ अपलोड आएर अब धुलो देखिन्छौ भन्नुपर्छ अपलोड आएपछि त अनि मामपुली पहिलाको पाटो एउटा जोडा पनि खराब अब फेरि अर्को जोडा पनि खराब हुने भयो आम्म बोल्नै सकेँ अहिले के बोलौँ भनेको के यहाँ राइड मजा आएर होइन एकपट्टि नबोल्यो अनि अहिले भिडियो हाल्नु मिल्दैन रोकिन्ने होइन क्या केटा हो होइन यस्तो यस्तो बाटो भयो नि है आमा बिस्तारी बिस्तारी भाइ यो टडक हिँडेर चाहिँ सबै बाटो बिगारिन्छ क्या बवाल भएर यार राइड साउन्ड सुन्ने छ कि छैन मलाई थाहा छैन है म साउन्ड नसुन्ने पनि राइडको भने नि हाल्छु क्या माकसम्म बवाल भइन्छ होला फुल बुट्टे रातो साडीमा त्यस्तै चक्कर मा पुलिस आजल भट्टाई साले सब फोरै फोर उडाइदिएर हो हानिदिन्छु बम्बई चलिदिन्छु बम्बई हो क्या ಬಲಿ होइन भट्टे अगाडि गइदियो मैले रोक्न खोज्दा त्यो फेरि बत्ता सिदियो कि केही मात्र होइन लेगाडी मात्रै भित्र सोझे मलाई जस्तो लागिरहेको क्या अब हिँड्ने हो गाई जो बाइक भन्ने अब एकछिन घर घर बनाउनु पर्छ होइन मामपुली राम्रो छ मजा छ हिँडिरहेको मामपुली लास्टमा यस्तो तर केही छैन हिँड्ने मन छ त लड्छ यार हामी त दुई खुट्टामा हिँड्यो दुई खुट्टाले हिँड्ने यहाँ केही भएको छैन ब्रेक त थर्ड लास्ट हो चट्टे दाइ फेरि लडाइदिनु हो यस्तो पनि लड्यो भने त मामपुली मोड्छ
हेर्दा हेर्दा के के नछोको माम पनि हो केला छोयो म लडेँ नि मौला माम फुली त हावा त यार मिरर भाँच्यो लिभर नि भाँच्यो ए तेल चाटे दाई केही छैन सेम ब्रो त्यही हावा छ न दाइ केही छैन ढुक्क अनि अब भट्टे अगाडि थियो नि त अनि भट्टे अगाडि भएपछि अनि मैले त अनि पछाडिबाट त्यसलाई छुम कि ठोकिदिउँ कि अब रोकौँ भट रोकिदिएको त अनि अगाडिको ल्याम्मै गइहाल्यो मेरो केही न केही त भाँच्यो होइन नि केटा हो केही नि भाँच्यो होइन लेगाडले सबै बचायो तर म धेरै स्लोमै थिएँ एउटा हाले त एउटा जोते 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 भाइले जोते फेरि खिचिङ भिडियो अन ड्युटी मलाई थाहा स्टोरेज पुग्दैन स्योर होइन म जस्तरी लडेँ नि होइन चारटै दाइ त्यस्तै नै लडिरहेको सेम थम्नेल झन् एक्सिडेन्टको हालिदिनु भनेको एक्सिडेन्टकै हाल्नु परेको झन् आज चाहिँ यो काम हुन्न भन्छु नि होइन त्यही काम भएकै हुन्छ क्या झन् ऱ्याङ्की भाइले आज कुदा होइन होइन त्यसको खुट्टामा हिलो हिलो हुन्छ भनेर न त ऊ त फेरि आम्मा यार ना यार ना यार खाएर त होला है यसको हालिदिउँ न नट मामफुली अहिले लडेको त डर लाग्यो यार थैट धुस्तै छ यार बाटो मामफुली अच्छा 5-10 मिनट यहाँ रेस्ट लिन्छौँ होला होइन फेरि म बाइकमा आइसकेको छु है केटाहरू मजाले रन्किरहेको छन् है चाहिँ मजा भयो लड्नलाई होइन आम बुढीहरू केटाहरूले मलाई केरा खुवाए अनि मलाई ठिक भयो केरा खुवाइदिएर हाम्रो हिलोबाट बसेको नि केटाहरू माम पनि